नमस्ते, म क्षितिज पारी युट्युब च्यानलबाट योगेन मेवाङ। आज भने म तपाईँहरूलाई होइन यहाँ यो चाहिँ वासिङ मेसिनको एउटा स्ट्यान्ड हो। वासिङ मेसिनलाई सेभ कसरी गर्ने, त्यसलाई चाहिँ घाम पानीबाट कसरी बचाउने र घरको टप फ्लोरहरूमा चाहिँ कसरी राख्ने। जस्तै यहाँ मन्दिर बनाउन सक्नुहुन्छ तपाईँहरू होइन। हाम्रो कम्पनीबाट तपाईँहरूलाई म मन्दिर बनाइदिन सक्छु, ट्याङ्की स्ट्यान्डहरू बनाइदिन सक्छु होइन। यस्तो रेलिङहरू अनि जति पनि छ यहाँ टी स्ट्यान्डहरू, लुगा सुकाउने स्ट्यान्डहरू तपाईँहरूलाई म देखाइरहेको छु है। अघिल्लो भिडियोहरूमा पनि म तपाईँहरूलाई हरेक कुराहरू देखाइरहेको छु। अनि गोलो भेरिङ कसरी बनाउने अनि हाउ टु मेक होल्डिङ भन्ने विषयमा म तपाईँहरूलाई देखाइरहेको छु कि। जस्तै यो क्षितिज पारी युट्युब च्यानलद्वारा म तपाईँहरूलाई यस्तै भिडियोहरू देखाउने छु। हुन त कसैले सर्च गर्नुहुन्न होला होइन। क्षितिज पारी युट्युब च्यानल त अब म्युजिकको हुनुपर्ने, अडियोको हुनुपर्ने, भिडियोहरूको हुनुपर्ने, अझै कमेडी हुनुपर्ने भन्नुहुन्छ होला। त्यस्तो भिडियोहरू पनि म त्यसमा समावेश गर्नेछु। तर मैले गरेको कामहरूको लागि आज चाहिँ युट्युब भिडियोमा म तपाईँहरूलाई मेटल, स्टिल, एल्युमिनियमको विषयमा देखाइरहेको छु। यो देख्न सक्नुहुन्छ तपाईँ होइन, तपाईँहरू मैले बनाइरहेको छु। अनि जुन यो अगाडिपट्टि साइडमा छ अनि यो गोलो भ्यारिङको साइडमा अनि मुनि मैले एउटा सिमेन्ट बोर्डले बारेर एउटा टोइलेट अनि यो प्यासेज थोरै खाली रहेछ, त्यसमा चाहिँ कसरी टोइलेट बनाउने त अनि उपयोगी हुने तरिकाले त्यहाँ कसरी एउटा निर्माण गर्ने भन्ने विषयमा यसरी राख्न सकिन्छ है भनेर चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु होइन। यो चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि यसरी गोलो भ्यारिङको साइडमा तपाईँहरूले केही वस्तुहरू बनाउन सक्नुहुन्छ। यो चाहिँ जस्तापाता 39 mm जसद्वारा छाइन्छ है। सिमेन्ट बोर्ड 8 mm, यसले चाहिँ दुई साइड बार्ने हो। जब 16 mm को बार हुन्छ र यसमा एकदमै घाम पानी केही पनि हुन्न फेरि है। 1.5 इन्ची 1.5 बाई 1.5 16 गेजको पाइपबाट बनाइएको छ यो। मैले अगाडि फिटिङ गरेकोहरू म भिडियोमा हाल्न सकिनँ किनभने मोबाइलमा प्रब्लम भइरहेको थियो, क्यामेरामा प्रब्लम भइरहेको थियो। मैले यति बनाइसकेपछि चाहिँ फेरि आफू देखाइरहेको छु तपाईँहरूलाई। दिदीको पसलमा आएको छु। सबैले मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हामीले दिउँसो खाजा खाएको है, चटपटेको खाजा। यो चाहिँ मलाई काममा बोकेर लाने घोडा। यो सिमेन्ट बोर्डले चाहिँ दुई साइड गर्नुपर्ने छ है। यो प्यासेजमा चाहिँ दुईवटा झ्याल बस्छ। अगाडि स्पेसमा चाहिँ ढोका एल्युमिनियमको
देखिराख्नु भएको छ होइन यो एउटा टोइलेट बनाएको हो यसलाई चाहिँ अब एल्युमिनियमको ढोका र एल्युमिनियमको झ्याल लगाएको थियो जुन क्यासेटहरू देखिराख्नु भएको छ र त्यो पनि मोटरको लागि अब टुङ्गा राख्ने काम भइसकेको छ यसरी तपाईँहरूले अनि यसमा यसरी बनाउन सक्नुहुन्छ अनि कुनै थोरै क्यासेटहरू छ भने युज गर्न सक्नुहुन्छ यो अनि धेरैलाई अनि यो मेरो सिटिजबारी अनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै तपाईँहरूले म भिडियोहरू लिएर आउनेछु अनि तपाईँले चाहेको खण्डमा मैले तपाईँहरूलाई अनि मेरो फोन नम्बर सहित अनि यो छोडेर जानु छ कसैले काम परेको खण्डमा तपाईँले फोन नम्बरमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँले यो भिडियो आजको लागि आज यो पूर्ण रूपमा भइसकेको छ होइन हामी स्ट्यान्ड बनाइसकेका छौँ यो चाहिँ वासिङ मेसिन स्ट्यान्ड यो चाहिँ भित्र गएर सिमेन्टले बारेको छ 2 सकमा बेसमा जोडिन सक्नुहुन्छ जोडले जोडको स्क्वायर पाइप माथि जस्तोले छाएको छ चाहिँ अगाडि जुन यो खुल्ला भागमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा एल्युमिनियमको ढोका एल्युमिनियमको एउटा पल्ला ढोका लगाउन सक्नुहुन्छ यस्तै एउटा मन्दिरमा लगाएको देख्न सक्नुहुन्छ यस्तै ढोका यसरी कब्जा लगाएर सेम यही ढोका यहाँ लगाइन्छ यो चाहिँ पूर्ण रूपमा तयार भइसकेको छ अब ढोका लाउन मात्र बाँकी छ यसरी तपाईँहरूले वासिङ मेसिनले सेभ गर्न सक्नुहुन्छ यसरी घरहरूमा चाहिँ उपयुक्त तरिकाले तपाईँहरूले अनि वासिङ मेसिन स्ट्यान्ड र चर्पी निर्माण गर्न सक्नुहुन्छ अनि यो चाहिँ एउटा सानो प्यासेजमा पनि उपयुक्त तरिकाले बनाउन सकिन्छ यो क्षितिजपारी युट्युब च्यानललाई हेरेर अनि साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरू तपाईँलाई धेरै धेरै धन्यवाद छ।